नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमसीसी 5 वर्षभित्र पूरा हुने सत्तारूढ गठबन्धनको भनाई। संसदको अवरोध हटाउन प्रतिपक्षी एमालेसँग आग्रह। नेकपाका महासचिव चन्दको सक्रियतामा अप्रत्याशित रूपमा बढ्दै एमसीसी विरोधी नेतासँगको भेटमा तीव्रता। स्थानीय चुनावका लागि सरकारले 8 अर्ब 11 करोड दिने। फागुन 26 सम्म मतदाता नामावलीको त्रुटि सच्याउन सकिने। पश्चिमाहरूकै कारण तेस्रो विश्वयुद्धको जोखिम बढेको रुसी विदेश मन्त्रीको आरोप। आणविक युद्ध कर्नौस्काएको दावी। र रुस र बेलारुसमा खेलाडीले शीतकालीन पाराओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने। युक्रेनमा आक्रमणका कारण प्रतिबन्ध। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ गठबन्धनले संसदको जारी गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आह्वान गरेको छ। आज बसेको गठबन्धनको बैठकले एमालेको निरन्तरको संसद अवरोधले महत्त्वपूर्ण विधेयकहरूमाथिको छलफल समेत प्रभावित बनेको भन्दै अवरोध हटाउन आग्रह गर्ने निर्णय गरेको हो। सरकारमा रहेका 4 दलले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसदको अवरोध हटाउन आग्रह गरेका छन्। निरन्तरको संसद अवरोधले महत्त्वपूर्ण विधेयकहरू संसदमा अलपत्र परेको भन्दै सरकारमा रहेका दलहरूले अवरोध हटाउन एमालेलाई आग्रह गरेका हुन्। बिहिबार बसेको सत्ता गठबन्धनका नेताहरूको बैठकले संसद अवरोध हटाउन आग्रह गर्ने निर्णय गरेको छ। धेरै विधेयकहरू छन्। यी विधेयकहरूको बारेमा संसदमा गम्भीर रूपले छलफल हुनु पर्यो। यसको बारेमा पनि छलफल भयो र अब चाँडै नै बजेट हामीले प्रस्तुत गर्नुपर्ने परिस्थिति सरकारको आउँछ। हामीले जेठ 15 मै संविधानमा बजेट प्रस्तुत गर्ने मिति नै तय गरेका छौँ। यी यावत कुराहरूलाई ध्यानमा राखेर जनताले चुनेको सार्वभौम उच्च प्रतिनिधि संस्था यति लामो समयसम्म सञ्चालन नहुँदा जनतामा संसदप्रति नै नकारात्मक धारणा बन्न सक्छ। यसबारेमा पनि गम्भीर छलफल भएर आजको 4 दलको बैठकले प्रमुख प्रतिपक्षी दललाई संसदलाई सञ्चालन गरेर राष्ट्रका यावत समस्याहरूको बारेमा संसदमा छलफल गर्ने वातावरण तयार गर्नका निमित्त आग्रह गर्ने पनि निर्णय गरेको छ। सत्तारूढ दलले यसअघि समेत संसदको अवरोध हटाउन एमालेलाई आग्रह गर्दै आएका थिए। एमसीसी संसदबाट अनुमोदन भइसकेको र अन्य महत्त्वपूर्ण विधेयकहरू संसदमा अलपत्र परेको भन्दै संसदको अवरोध हटाउन सत्तारूढ दलले आग्रह गर्दै आएको भए पनि एमाले भने सभामुखको राजीनामा नआएसम्म संसद अवरुद्ध गर्ने बताउँदै आएको छ। एमाले विभाजनमा सभामुखले समेत भूमिका खेलेको भन्दै सभामुखको राजीनामा नआएसम्म संसदको अवरोध नखोल्ने एमालेको अडान कायमै छ। सभामुखमाथि महाभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिरहेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 1 वर्षदेखि संसद अवरुद्ध गर्दै आएको छ। एमालेकै अवरोधका कारण बजेट समेत समयमा पारित हुन सकेको थिएन, जसका कारण मुलुक पहिलो पटक बजेट होलिडेमा फसेको थियो। एमाले अहिले समेत संसदको अवरोध नखोल्ने बताउँदै आएको छ। संसदको अवरोध हटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक पहल गरेको भए पनि एमाले भने सभामुखको राजीनामा मागिरहेको छ। एमाले राजीनामा नदिए सभामुख विरुद्ध महाभियोग लगाउने चेतावनी समेत दिएको छ। सभामुख भने राजीनामा दिने पक्षमा देखिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपालका राजनीतिक दलहरू टुट र फुटबाट ग्रसित छन्। एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्दा उनीहरू पार्टीमा रहिरहन भन्दा फुटाउन अग्रसर हुने गरेका छन्। पछिल्लो केही उदाहरणले नेताहरूमा चरम अवसरवादी हावी भएको र नेतृत्व गर्न तीव्र हुटहुटीले पार्टी विभाजन हुने गरेको विश्लेषकहरूको तर्क छ। फुटको खास कारण के हो त? स्थानीय प्रदेश र संघीय निर्वाचनको मुखमा नेपालका दलहरू टुटफुट र विभाजनबाट गुज्रिरहेका छन्।
केही दलबाट भने नेतृत्वमा विचलन आएको भन्दै समूह नै अलग भएर अन्य दलमा समाहित पनि हुने क्रम जारी छ। गएको केही महिनादेखि नेपाली राजनीतिमा यही क्रम चलिरहेको छ। त्यसो त पछिल्लो समय दल विभाजन हुने र टुट्ने फुट्ने कार्यको सुरुवात भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट भएको भए पनि अहिलेसम्म आइपुग्दा नेपाली कांग्रेस बाहेक अन्य सबै पार्टी यसको शिकार बनिसकेका छन् र केही बन्ने क्रममा देखिएका छन्। निर्वाचन नजिकै गर्दा जनमत बटुल्न भए पनि ध्रुवीकरण हुनुपर्नेमा किन विभाजन रोज्ने गरेका छन् दल र दलका नेतृत्वले? जस्तै नेकपा माओवादी र एमालेको जस्तै अहिले फुटमा आएर चाहिँ अहिले जुन तत्कालीन नेकपा एकीकृत फुटेर अहिले 3 टुक्रा भयो हामीले देखेका छौँ। समाजवादी, त्यस पछाडि गएर यतापट्टि नेकपा माओवादी, त्यसपछि एमाले, यिनीहरू देखिएका छन्। तर यो देखिनुको कारण नै के हो त? एकले अर्काको अस्तित्व स्वीकार नगरिदिनु नै त्यो मूल कारण हो भन्ने लाग्छ। यति बेला एमसीसीका कारण चरकको मतभेद रहेको माओवादी केन्द्रमा नेता नारायण काजी श्रेष्ठ समूह पार्टीबाट अलग हुने आकलन राजनीति वृत्तमा चलेको मात्रै छैन, नेता श्रेष्ठ र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका नेताहरूको सतहमा आएको धारणाले अब सबै दुई पक्ष एकै ठाउँमा रहनेमा शंका पैदा भएको छ। त्यस्तै भर्खरै मात्रै सत्तारूढ दल राष्ट्रिय जनमोर्चा पनि एमसीसीकै कारण फुटेको थियो। यता आफूलाई कट्टर राजावादी भन्ने राप्रपा पूर्व अध्यक्ष कमल थापाले पनि हिन्दू राष्ट्र मात्रै बोक्ने, राजा नबोक्ने भन्दै राप्रपा नेपाल बनाए। मङ्सिरमा सम्पन्न राप्रपाको महाधिवेशनबाट अध्यक्षमा पराजित थापाले पूर्व राजाको डिजाइनमा आफूलाई निर्वाचन हराएको दावी गर्दै आएका थिए भने आफैले राजनीतिमा ल्याएका राजेन्द्र लिङ्गदेनलाई नेतृत्व मान्न नसकेपछि उनी अलग्गिएका हुन्। अर्कोतिर आफूलाई परिवर्तनकारी शक्ति ठान्ने रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझामा पनि आन्तरिक कलह व्यापक मात्रै छैन, एक अर्काको नेतृत्वलाई स्वीकार गर्न नसक्ने अवस्था सृजना भएपछि चुइटिएको छ। नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन। मैले भने तपाईँ विचार राख्नुहोस्, त्यसलाई सम्मान गरिन्छ। केन्द्रीय समितिको बैठक आउँदैछ, केन्द्रीय समितिको बैठकमा तपाईँले व्यवस्थित रूपले राख्नुहोस्, त्यसमा पनि केही आपत्ति हुँदैन। बाहिर चाहिँ नबोल्नुहोस् भन्ने भएको थियो, तर उहाँ बाहिर जानुभयो, उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भयभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति हर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला, तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? राजनीति त भोलिन्टियर कर्म हो नि, यो जबरजस्ती कसैले कसैलाई बाध्य पार्ने कुरा हो। यो बिचमा अध्यक्षले एउटा पत्रकार सम्मेलन गरेर जे अभिव्यक्ति दिनुभयो त्यसले पनि चाहिँ बाहिरपट्टि हाम्रा अन्तर्विरोधीहरू प्रकट भयो। 5 वर्ष अघि जब एमाले र माओवादी मिलेर नेकपा बन्यो तब नेपाली राजनीतिमा मिल्ने हावा चल्यो। अहिले नेकपा फुटेसँगै फुटको हावा चलेको छ। फुटको पछाडिका हरेक राजनीतिक दलले सैद्धान्तिक कारण पेश गर्ने गरेका छन्, तर खासमा उनीहरू बीच आन्तरिक लेनदेन, हिसाब किताब, भागबण्डा नमिलेपछि बल्ल फुटको चरणमा पुग्ने गरेको देखिन्छ। यति बेला भने नेकपा माओवादी केन्द्र सहित वाम दलमा एमसीसीका कारण विग्रह आइरहेको देखिन्छ, तर विश्लेषकहरू भने माओवादीमा देखिएको विवाद अन्त्यमा पदमा हिसाब मिलेपछि कुरा मिल्छ भन्न थालेका छन्। आवरणमा सैद्धान्तिक कारण दिए पनि दल विभाजन तीव्र गतिमा भइरहेको परिवेश हेर्दा चुनावको बखतमा बेग्लै प्रकारको वातावरण र समीकरण बन्ने हो कि भन्ने संकेतहरू देखिन थालेका छन्। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। पछिल्लो समय नेत्र विक्रम चन्द विप्लवको राजनैतिक सक्रियता तीव्र बनेको छ। संसदबाट एमसीसी पारित भएसँगै एमाले र माओवादी केन्द्रभित्र तीव्र मतभेद उत्पन्न भएका बेला विप्लव तीनै दलका सन्तुष्ट नेताहरूसँगको संवादलाई तीव्रता दिइरहेका छन्। भेटवार्ताका क्रममा विप्लवले एमसीसी विरोधीहरू एक ठाउँमा हुनुपर्ने, गठजोड बनाउनुपर्ने सम्मको प्रस्ताव लिएर हिँडिरहेका छन्। कति सम्भव छ एमसीसी विरोधीहरूको गठजोड बन्ने सम्भावना? प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भएपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले भित्र तीव्र अन्तर्विरोध देखिएको छ।
एमाले नेता डाक्टर भीम रावलदेखि माओवादी नेता नारायण काजी श्रेष्ठसम्मले एमसीसी विरुद्ध आवाज उठाइरहेका छन्, जबकि माओवादी केन्द्रले संस्थागत निर्णय नै गरेर एमसीसी अनुमोदन गरेको हो। माओवादी सहितका दलहरूमा मतभेद देखिएका बेला एमसीसी र अहिलेको व्यवस्थाको समेत विरोध गर्दै आएका नेत्र विक्रम चन्दले एमसीसीमा असन्तुष्ट जनाउँदै आएका नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठसँग बुधबार भेटेका विप्लवले नेमकिपाका अध्यक्ष नारायणमान बेजुक्छेसँग समेत बुधबार नै भेटवार्ता गरेका थिए। बिहिबार भने विप्लव सहितका नेताहरूले एमाले नेता भीम रावलसँग भेट गरेका छन्। यता एमाले नेता डाक्टर भीम रावल पनि पार्टीको नीति विपरीत नै एमसीसीमा खरो उत्रिएका छन्। भलै एमाले एमसीसी अनुमोदन हुने दिन पनि संसदीय प्रक्रियामा भाग लिएन, तर डाक्टर रावलले भने पार्टीको अडान विपरीत संसदमा एमसीसीको विरोध गरेका थिए, जसको आलोचना गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले डाक्टर भीम रावल हिरो बन्न खोजेको संज्ञा पनि दिएका थिए। एमाले माओवादी केन्द्र एकीकृत समाजवादीमा एमसीसीलाई लिएर चर्को मतभेद सुरु भएपछि अन्य एमसीसी विरोधी घटक सलबल आएका छन्। उनीहरूले निरन्तर जस्तो असन्तुष्ट नेताहरूसँग भेटघाट गरी एमसीसी विरोधीहरू एक हुन र मोर्चा बनाउन सक्रिय भएर लागेका छन्। त्यति मात्रै होइन, एमसीसीको कट्टर विरोधी राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दलहरूसँग पनि उनीहरूले सहकार्य, गठजोड र तालमेलको वातावरण बनाउन सक्रिय भएर लागेका छन्। उनीहरू नै एमसीसी विरोधीको सहकार्य, गठजोड र तालमेल मुलुकलाई आवश्यक रहेको जिकिर पनि गरिरहेका छन्। यो सबै हेर्दाखेरि अरू बाहिर पनि हाम्रो थुप्रै छलफल चलिरहेको छ र यो बेलामा अहिले राष्ट्र असाध्यै चाहिँ तपाईँको जोखिमीपूर्ण यात्रामा भएको हुनाले यसलाई यहाँबाट बचाउनको निम्ति र एमसीसीलाई खारेज गर्नको निम्ति एउटा राष्ट्रिय चाहिँ तपाईँको पहल जरुरी छ। देशभक्तहरूको, इमान्दार मान्छेहरूको चाहिँ तपाईँको संयुक्त पहल जरुरी छ र एउटा संयुक्त मोर्चा बनाएर यसलाई चाहिँ क्रस गर्न जरुरी छ। त्यही कुरालाई लिएर हामीले छलफल गऱ्यौँ, पोजिटिभली कुरा गर्नुभएको छ। नेत्र विक्रम चन्द विप्लवको यो सक्रियता र उनले भेटेका नेताहरूको सकारात्मक प्रतिक्रियाले कम्युनिस्ट ध्रुवीकरण हुने देखिन्छ, तर पनि त्यो कहाँसम्म पुग्छ भन्ने यकिन गर्न सकिँदैन, किनभने ध्रुवीकरण गर्ने सोच राखेकाहरू नै कोही यो व्यवस्था मान्ने र कोही नमान्ने रहेको हुँदा कस्तो गठजोड बन्ने हो त्यो भने हेर्न बाँकी छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ सुनिश्चित गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने चुनावका लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ बजेटको सुनिश्चितता प्राप्त गरेको बताउनु भएको हो। स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80 वटा राजनैतिक दल दर्ता भएको र तिनको अध्ययन भइरहेको भन्दै उहाँले निर्वाचनमा भाग लिने राजनैतिक दलहरू को नाम फागुन 26 गते भित्र प्रकाशन गरिसकिने जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80 वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ। आयोगले मतदाता नामावलीमा दाबी विरोध गर्नका लागि फागुन 20 गतेदेखि 26 गतेसम्मको मिति तोकेको छ। प्रवक्ता शर्माले मतदाता नामावली सम्बन्धी पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र निर्वाचन आयोगको वेबसाइटमा हेर्न सकिने जानकारी पनि दिनुभयो। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। महासचिव लीलामणि पौडेलले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारबाही थाल्न पनि माग गर्नुभयो। उहाँले जबराको बहिर्गमनले मात्रै न्यायपालिका सुधार हुन नसक्ने भन्दै शंकास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशबारे पनि छानबिन प्रक्रिया अघि बढाउन माग गर्नुभयो। नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार होइन, केवल सुधारको प्रस्थान बिन्दुसम्म हो भन्ने तथ्यमा स्पष्ट हुँदै अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलनका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने भनी शंकास्पद भूमिकामा देखिएका
सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाई कारबाहीको दायरामा ल्याउनको लागि समेत यो सम्मेलन माग गर्दछ। बारले सम्मेलनले संवैधानिक परिषदद्वारा हुने नियुक्तिका लागि सम्भावित र योग्य व्यक्तिको सूची तयार पारेर सार्वजनिक सुनवाईको आधारमा नियुक्त गर्ने प्रक्रियाका लागि कानून संशोधनको माग राखेको छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपालमा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2448 जनाको पीसीआर परीक्षण गर्दा 70 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 संक्रमित पाइएका छन्। 24 घण्टामा 320 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 3 जनाको मृत्यु भएको छ। हाल देशभर 7517 जना सक्रिय संक्रमित रहेका छन्। आईसीयूमा रहेका 61 मध्ये 9 जना भेन्टिलेटरमा उपचाररत छन्। देशकै जेठो र ठूलो त्रिभुवन विश्वविद्यालय र अन्तर्गतका आंगिक क्याम्पसहरूमा आंशिक प्राध्यापकहरूले तालाबन्दी गरेका छन्। आंशिक प्राध्यापकहरूले करार र स्थायीको जस्तै सेवा सुविधा पाउनुपर्ने माग राख्दै विश्वविद्यालयमा तालाबन्दी गरिरहेका छन्। उनीहरू मात्रै होइन, विद्यार्थी संगठनहरूले समेत विभिन्न माग राख्दै तालाबन्दी गरिरहेका छन्। देशकै जेठो र ठूलो त्रिभुवन विश्वविद्यालयमा आन्दोलन हुनु वा बन्द हुनु नौलो होइन। विद्यार्थी संगठनदेखि त्यही पढाउने प्राध्यापकसम्मले विभिन्न माग राख्दै तालाबन्दीदेखि अन्य विरोधका कार्यक्रम गर्ने गरेका छन्। फागुन 17 गतेदेखि आन्दोलन गर्ने अर्को समूह थपिएको छ। आंशिक प्राध्यापकहरू स्थायी र करार प्राध्यापकै सरह सेवा सुविधा पाउनुपर्ने माग गर्दै त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले आन्दोलन सुरु गरेका हुन्। समान कामको समान ज्याला पाउनुपर्ने माग उनीहरूको छ। त्रिभुवन विश्वविद्यालयमा 17 वर्षदेखि आंशिक प्राध्यापकहरू 2200 हामी चाहिँ काम गरिरहेका छौँ र 17 वर्षसम्म काम गर्दा पनि त्रिभुवन विश्वविद्यालयले हामीलाई दैनिक ज्यालादारीमै राखेर काम गराइरहेको छ र हामीले के मागेका छौँ भने हामीलाई दैनिक ज्यालादारीबाट मासिक ज्यालादारीमा लगिदिनुस् र हामीलाई मासिक रूपमा चाहिँ प्राप्त गर्नुपर्ने हामीलाई ज्याला उपलब्ध गराइदिनुस् भनेर हामीले पटक पटक आन्दोलन गर्यौं। समान कामको समान ज्याला पाउनुपर्छ भन्ने खालको चाहिने प्रक्रिया हुनुपर्थ्यो। त्यो प्रक्रियालाई उहाँहरूले के बिथोल्न थाल्नुभयो भने उहाँहरू चाहिँ स्थायी माग्दै हुनुहुन्छ, पावर सो गर्दै हुनुहुन्छ, हरेक पार्टीका नेता जस्तो कुरा गर्नुहुन्छ भनेर उहाँहरू हामी चाहिने जो रात दिन मेहनत गरेर कर्म गरेर आफ्नो काम गर्छु भनेर जो लागेका साथीहरू छौँ उहाँहरूलाई यो प्रक्रियाबाट बाहिर राख्ने र आफ्नो चाहिने विश्वविद्यालयभित्र आफ्नो सम्पूर्ण राजनीति विकास गर्ने प्रक्रियामा छन्। त्यसो त आंशिक प्राध्यापकहरूले आन्दोलन गरेको यो नै पहिलो घटना होइन। राजनीतिक दबावमा विश्वविद्यालयमा आंशिक प्राध्यापकका रूपमा काम सुरु गर्ने गरेका उनीहरू काम गर्दै गएपछि विभिन्न माग राख्दै आन्दोलन गर्ने गरेका छन्। त्रिभुवन विश्वविद्यालयमा यस्ता आंशिक प्राध्यापकहरूको संख्या 2200 रहेको छ। देशकै ठूलो र जेठो विश्वविद्यालयमा आंशिक प्राध्यापक बाहेक विद्यार्थी संगठनहरूले समेत आन्दोलन गर्ने गरेका छन्, जसका कारण विश्वविद्यालयको शैक्षिक क्यालेन्डर नै प्रभावित हुने गरेको छ। विश्वविद्यालयमा हुने आन्दोलनले देशकै ठूलो विश्वविद्यालय झन धराशायी हुने विज्ञहरूको भनाइ छ। यही रूपले जाने हो भने त्रिभुवन विश्वविद्यालय चाहिँ के अरे धराशायी हुन्छ। अब चाहिँ के अरे तपाईँको अहिले क्वालिटी छैन भनेर व्यापक हल्ला पनि गरिरहेको छ। अनि चाहिँ के अरे विदेशमा जुन पढ्न जाने कुराहरूको कुरा पनि हाम्रै समाजले कुरा गर्छ। तर यस्तो चाहिँ के अरे यो पढ्ने वातावरण क्रिएट गर्नको लागि त त्रिभुवन विश्वविद्यालय मात्रै होइन, यो समाज पनि लाग्नु पर्यो, साथसाथै चाहिँ के सरकार पनि लाग्नु पर्यो। विश्वविद्यालयमा प्राध्यापकदेखि विद्यार्थीसम्मले आन्दोलनको नाममा तालाबन्दी गर्दा त्यसको असर शैक्षिक क्षेत्रमा परिरहेको छ। तर आन्दोलनको नाममा हुने अनैतिक गतिविधि रोक्न न प्राध्यापकहरूको ध्यान जान सकेको छ न सरकारकै। यसले त्रिभुवन विश्वविद्यालयको गुणस्तरमै प्रश्न उठ्न थालेको छ। त्यसै पनि बेरोजगार उत्पादन गर्ने विश्वविद्यालयको रूपमा चित्रित हुन थालेको त्रिभुवन विश्वविद्यालयमा विभिन्न माग राख्दै वर्षैभरि हुने विरोधले शैक्षिक उन्नयनमा योगदान दिनुपर्ने विश्वविद्यालय झन भद्रगोल बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। शेर्पा समुदायले ग्याल्पो लोसार मनाएका छन्। नयाँ वर्षको रूपमा शेर्पा समुदायले आज 2149औं सम्मतलाई स्वागत गर्दै
यो दिवस मनाएका हुन्। आज बराहा वर्ष पूरा भई मुसा वर्ष सुरु भएको छ। मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराहा गरी 12 वर्गलाई लोसारलाई विभाजन गरिएको छ। यस पर्वलाई 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउने परम्परा रहेको छ। महाशिवरात्रिमा भारत लगायत मुलुकबाट आएका जोगी तथा साधु सन्तलाई पशुपति क्षेत्र विकास कोषले विदाई गरेको छ। पशुपतिनाथको दर्शनका लागि आएका उनीहरूलाई दक्षिणासहित विदाई गरिएको हो, तर साधु सन्तले भने कोषको दान दक्षिणाबाट चित्त बुझाएको देखिएन। महाशिवरात्रिका लागि पशुपतिनाथ आएका साधु सन्तलाई विदाई गरिएको छ। पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले शिवरात्रिका लागि आएका साधु सन्तलाई दक्षिणा दिएर विदाई गरेको हो। विदाई कार्यक्रममा सहभागी साधु सन्तलाई कोषले दिएको दक्षिणा कम भएको भन्दै कतिपयले आक्रोश समेत व्यक्त गरे। करके आया इंडिया से खर्च, क्या दिया तेरी सरकार ने? क्या होगा इससे ज्यादा तो हम लोग गांजा पी जाते हैं। अगले साल से नहीं आएगा बेटा। अब क्या खुश नहीं है हम तेरी सरकार से और तेरे यहाँ के लोगों से। क्या दिया? 6000 रुपये टीम क्या होता है वो भी देख, 2 बाबा का 6000 दिया। क्या होगा इससे ज्यादा तो हमारी कामाख्या देवी में मिलता है। केही साधु सन्तले भने कोष र संस्थानले दिएको दक्षिणाप्रति सन्तोष व्यक्त गरेका छन्। बहुत अच्छा है, मेरे को तो बहुत अच्छा लगता है। मैं तो बहुत दिनों से आ रहा हूँ यहाँ। मेरे को जो मिल गया उतने में खुश हूँ बेटा, जितना मिल गया उतने में खुश हूँ। त्यसो त साधु सन्तको स्तर अनुसार कोष र संस्थानले 51 रुपियाँदेखि 5100 सम्म दिएको छ। यसपालिको शिवरात्रिमा 3500 बढी साधु सन्त पशुपतिनाथ दर्शनका लागि आएका थिए। उनीहरू सबैलाई दक्षिणा बापत झण्डै 10 लाख खर्च भएको कोषले जनाएको छ। दक्षिणा कम भएको साधु सन्तको गुनासोलाई पशुपति क्षेत्र विकास कोषले भने दक्षिणाकै रूपमा लिनुपर्ने बताएको छ। यो जुन 51 मात्रै केन्द्रित नहुनु न, 5100 यहाँ 9000 सम्म पनि गुठी संस्थानले बाँडेको छ र पशुपति विकास कोषले जसलाई परिषदको अखडाको प्रमुख भनिएको छ, सन्त भनेर उहाँहरूले तोक्नु भएको छ अथवा एउटा हामीले रिकमेन्डेसन गर्नुभएको छ, त्यसको आधारमा हामीले 5100 सम्म दिएका छौँ। त्यसकारणले न्यूनतम 51 रुपियाँदेखि 5100 सम्मको कुरा हो। तर 51 रुपियाँ न्यूनतम के हो भन्दा जो कोही पनि यहाँ उभियो भने, म मगन्ती हुँ, म भिखारी हुँ अथवा म यहाँ शिवरात्रिमा आएको थिएँ भनेर उभियो भने उहाँहरूलाई दिने हिसाबले त्यो न्यूनतम कुरा नदिँदा पनि हुने ठाउँमा पनि हामीले दिनुपर्छ भन्ने एउटा हिसाबले जिम्मेवारी बोध गरेर दिएको हो। यस वर्षको महाशिवरात्रिमा नेपालसहित छिमेकी मुलुक भारत लगायत अन्य मुलुकबाट करिब 10 लाख बढीले पशुपतिनाथको दर्शन गरेका छन्। अघिल्ला वर्षमा कोरोना महामारीका कारण प्रभाव परेको भए पनि यसपालि भने कोरोनाको प्रभाव कम भएकोले दर्शनार्थीको संख्या समेत बढेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीको साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौँ। आज हामीले रुस युक्रेनको युद्ध लगायत समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। लक्ष्मण घिमिरे लेख्छन्, रुसले युक्रेनमा आक्रमण गरेको अहिलेसम्मको अवस्थालाई विश्लेषण गर्दा जसरी धेरै वर्ष अगाडि अमेरिका भियतनाममा फसेको थियो, जसरी सोभियत रुस अफगानिस्तानमा फसेको थियो, ठिक त्यसै गरी अहिले रुस युक्रेनमा फस्दैछ। संविधानविद भीमार्जन आचार्य ट्वीट गर्छन्, महाशक्ति भनिएका राष्ट्रको दादागिरीले विश्व शान्ति कहिल्यै सम्भव नहोला जस्तो भयो। युक्रेनी जनतामाथि भएको अत्याचार यसको एउटा पराकाष्ठ हो। यसको एउटै सन्देश नेपाल युक्रेन जस्ता देशलाई कसैको पिछा लाग्नु नहुनुमै भलाइ छ भन्ने हो। जस्तो सुकै होस्, ठूला भनिएकाले उपयोग गर्छन्, सहयोग गर्दैनन्। दामोदर खतिवड़ाको विचार यस्तो छ, सोभियत संघ हिजो महाशक्ति थियो, रुस आज क्षेत्रीय शक्ति हो। मूलत पूर्वी तथा मध्य युरोप र पूर्व सोभियत गणराज्यहरूमा उसको भय हुन्छ। नेपालले युक्रेन मुद्दामा रुसी आक्रमण विरूद्ध मतदान गरेर ठिक गर्यो। यहाँ रुसको खासै प्रभाव हुन्न। भारत, चीन, अमेरिका र यु हाम्रा मुख्य सरोकार हुन्। जनार्दन बराल ट्वीट गर्छन्, कुनै मुलुकको सार्वभौमिकतामाथि सैनिक हमला हुँदा त्यसको विरूद्ध उभिनु असंलग्न नीतिको विपरीत हुँदैन। असंलग्न हुनु भनेको राज्य निष्क्रिय बन्नु वा अन्तर्राष्ट्रिय राजनीतिमा तटस्थ बस्नु भन्ने होइन। असंलग्नता भनेको शीत युद्धका बेला त्यस बेलाका दुई ध्रुव अमेरिका वा सोभियत संघ कसैको।
र अन्त्यमा कांग्रेस नेता प्रदीप पौडेल लेख्छन्, रुसले युक्रेनमाथि गरेको आक्रमणको विश्वव्यापी निन्दा भइरहेको छ। स्वतन्त्र मुलुकमाथि आक्रमण गर्ने, स्वाधीनता र सार्वभौमिकताको खिलाफ गरिने कार्य विश्व जगतका लागि केमार्थ स्वीकार्य हुँदैन। युद्धले समाधान दिन सक्दैन। स्वतन्त्र राष्ट्रको अस्तित्व कायम गर्न विश्वव्यापी दबाव सिर्जना गरौं। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले आन्तरिक रेमिट्यान्स प्रवाहमा कडाई गरेको छ। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउँदा बढीमा 25,000 रुपैयाँसम्म कारोबार गर्न पाइने व्यवस्था गरिएको हो। यसअघि यो सीमा 1 लाख रुपैयाँ थियो। राष्ट्र बैंकले विप्रेषण कम्पनी तथा उक्त कम्पनीका प्रतिनिधिहरूले स्वदेशमा आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन अधिकतम 1 लाख रुपैयाँसम्म कारोबार गर्न सकिने व्यवस्था गरेकोमा उक्त सीमालाई फागुन 18 गतेदेखि लागू हुने गरी अधिकतम 25,000 रुपैयाँ कायम गरिएको जनाएको थियो। तर विदेशबाट नेपालमा पठाउने रेमिट्यान्स रकमको सीमा भने यथावत राखिएको छ। 3 दिन मात्र कारोबार भएको यो सातामा नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। 3 दिनको कारोबारमा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट आएको छ। गत साताको बुधबारदेखि नेप्से परिसूचकमा निरन्तर गिरावट आएको छ। गत साताको अन्तिम कारोबारको दिन बिहीबार परिसूचक 2661.44 बिन्दुमा रोकिएको थियो। यो साताको बुधबारसम्मको कारोबारमा 114.04 अङ्कले गिरावट आएर 2547.04 बिन्दुमा खुम्चिएको छ। प्रतिशतका हिसाबले हेर्दा पछिल्लो 3 दिनको कारोबारमा नेप्से परिसूचक 4.3% गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 7.73 अङ्क घट्यो। आइतबार सेन्सिटिभ इन्डेक्स 0.73 अङ्क, फ्लोट इन्डेक्स 0.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.46 अङ्क उर्लियो। 224 कम्पनीको 70,40,000 किता सेयर 3,27,30,65,000 रुपैयाँ बराबरको कारोबार भयो। साताको दोस्रो दिन नेप्से परिसूचक 1.62% घटेर 2610.60 बिन्दुमा झर्यो। सोमबार 227 कम्पनीको 78,34,000 किता सेयर 3,66,01,89,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। मंगलबार महाशिवरात्रि पर्वका कारण शेयर कारोबार बन्द भयो। बुधबार नेप्से परिसूचक 63 भन्दा बढी अङ्कले घटेर 2546.60 बिन्दुमा झर्यो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.52 अङ्क, फ्लोट इन्डेक्स 4.37 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.61 अङ्कको गिरावट आयो। बुधबार 228 कम्पनीको 76,52,000 किता सेयर 3,62,11,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। बिहीबार ग्याल्पो लोसारका कारण सार्वजनिक बिदा भएकोले नेप्से कारोबार पनि बन्द रह्यो। बुधबारसम्म आइपुग्दा तीव्र अङ्कले गिरावट आएको शेयर बजारमा लगानीकर्ताले 1,62,02,00,000 अधिक पुँजी गुमाएका छन्। गत साताको अन्तिम कारोबारसम्म 37,67,63,00,000 रुपैयाँ रहेको कुल बजार पुँजीकरण बुधबारको कारोबारपछि 36,07,60,00,000 रुपैयाँमा सीमित भएको छ। अब इन्टरनेशनल न्यूज। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले पश्चिमा देशहरूकै कारण आणविक हतियारहरूको तेस्रो विश्वयुद्धको जोखिम भएको बताएका छन्। मस्कोमा आज पत्रकार सम्मेलन गरी विदेश मन्त्री लाभरोभले पश्चिमा देशका केही नेताहरूले आणविक युद्धमा जान उस्काइरहेको र यसैको कारण तेस्रो विश्वयुद्धको जोखिम भएको बताएका हुन्। बीबीसीका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनका क्रियाकलाप र रुसमाथिको प्रतिबन्ध हेर्दा यसले विकल्प तेस्रो विश्वयुद्ध देखिएको लाभरोभको भनाइ छ। यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनको सार्वभौमसत्ता र नागरिकको देशप्रेमलाई कहिल्यै तोड्न नसक्ने बताएका छन्। राजधानी कियेभमा रुसी आक्रमण बढिरहेका बेला मध्यराती भिडियो सन्देश जारी गर्दै राष्ट्रपति जेलेन्स्कीले रुसले आफ्नो देशका नागरिक मार्ने, स्कुल, सडक, पुल, भवनहरू भत्काउने र भौतिक संरचना ध्वस्त पार्ने काम गरे पनि युक्रेनको सार्वभौमसत्तालाई केही गर्न नसक्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। उनले आफ्नो देशलाई छिट्टै पुनर्निर्माण गर्ने पनि वाचा गरेका छन्। यसैबीच युक्रेनका ठूला शहरमा रुसले आक्रमण जारी राख्दा अहिलेसम्म 10 लाख जना मानिसले युक्रेन छाडेका छन्।
रोमानियामा भएको हवाई दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। पूर्वी रोमानिया स्थित कृष्ण सागरको तटीय क्षेत्रमा हराइरहेको सैनिक विमान खोज्नका लागि उडेको हेलिकप्टर दुर्घटनामा पर्दा हेलिकप्टरमा सवार सबै 7 जनाको ज्यान गएको रोमानियाका अधिकारीले जनाएका छन्। रोमानियाको गुरा डोर्बेगे क्षेत्रस्थित विमानस्थलबाट उडेको केही समयमा नै हेलिकप्टर दुर्घटनामा परेको थियो। रोमानियाका अधिकारीहरूले दुर्घटनाको पुष्टि गर्दै दुर्घटनाग्रस्त IAR 330 पुमा हेलिकप्टर विमानस्थलबाट 11 किलोमिटर टाढा फेला परेको जनाएका छन्। उक्त हेलिकप्टर रडारबाट गायब भएको मिग 21 लायन्सर लडाकु विमानको खोजी अभियानमा थियो। अब स्पोर्ट्स न्यूज। रूस र बेलारुसका खेलाडीले चीनको बेइजिङमा हुने शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने भएका छन्। अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी IPCले युक्रेनमा रहेको अमानवीय आक्रमणका कारण रूसका खेलाडीहरूलाई प्रतिबन्ध लगाएको र रूसलाई सहयोग गरेका कारण बेलारुसका खेलाडीहरूलाई पनि प्रतिबन्ध लगाएको जनाएको छ। IPCले बुधबार रूस र बेलारुसका खेलाडीहरूले आफ्नो देशको झण्डा नभई स्वतन्त्र खेलाडीको रूपमा IPCकै झण्डा मुनि रहेर खेल्नुपर्ने बताएको थियो। तर रूस र बेलारुसका खेलाडीलाई प्रतिबन्ध नै लगाउनु पर्ने आवाज उठ्दै गएपछि यस्तो निर्णय लिएको IPCलाई उद्धृत गर्दै BBCले जनाएको छ। शीतकालीन पारा ओलम्पिकको उद्घाटन बिहीबार चीनको बेइजिङमा हुँदैछ। खेलहरू भने भोलि शुक्रबारदेखि हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। MCC 5 वर्षभित्र पूरा हुने सत्तारूढ गठबन्धनको भनाई। संसदको अवरोध हटाउन प्रतिपक्षी एमालेसँग आग्रह। नेकपाका महासचिव चन्दको सक्रियता अप्रत्याशित रूपमा बढ्दै MCC विरोधी नेतासँगको भेटमा तीव्रता। स्थानीय चुनावका लागि सरकारले 8 अर्ब 11 करोड दिने। फागुन 26 सम्म मतदाता नामावलीको त्रुटि सच्याउन सकिने। पश्चिमाहरूकै कारण तेस्रो विश्वयुद्धको जोखिम बढेको रुसी विदेश मन्त्रीको आरोप। आणविक युद्ध गर्न उस्काएको दावी। र रूस र बेलारुसका खेलाडीले शीतकालीन पारा ओलम्पिकमा प्रतिस्पर्धा गर्न नपाउने। युक्रेनमा आक्रमणको कारण प्रतिबन्ध। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।